यो पिच गरिएको भर्खरै पिच गरिएको रोड हेर्नुहोस् यी औँलाले फाल्न सकिन्छ यो के हो माटो यसरी हेर्न सक्नुहुन्छ कि यो औँलाले पट्याउन सक्ने पिच हुन्छ हो यो पिच हेर्नुहोस् यी यसमा पुरै माटो छ माल मेटेरियलहरू युज नै गरिएको छैन यो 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 बिल कसरी पास हुन्छ यसरी नगरपालिकाका वडाका बजेटहरू कुम्ल्याउने आफ्ना माताहतका मान्छेलाई ठेक्का दिएर यसरी चाहिँ जनताको रगत पसिना जनताको करबाट आएको पैसा चाहिँ यसरी ठेक्दारहरूले पचाउँदो रहेछन् फेरि को मिस्त्री राम रतनलाई सोध्नु पर्ने ठेक्दार तपाईँ अनि हामीले राम रतन भन्ने मान्छेलाई सोध्नु पर्यो कोट्याउँ भन्नुहोस् त ठ्याक्कै त्यहाँनिर कोट्याउँ यहाँनिर हेरौँ अब हेर्नुहोस् यी यही हो पिच देख्न सक्नुहुन्छ पिच देख्नुहुन्छ पिच औँलाले यी हेर्नुहोस् त यी केही लाग्छ हातमा केही पनि लाग्दैन अनि किन त्यस्तो पिच गर्नुभयो त हजुर ठेक्दार साहब म भन्दैछु तपाईँलाई म छेडा सुन्नुहोस् मेरो कुरा म चौधरी गाउँमा हुर्केको मेरो घर पञ्चायती हो सरकारी बजेटहरू ठेकेदार मार्फत बिचौलिया मार्फत यसरी चाहिँ खाएर काम चाहिँ नगर्ने काम एकदम अपरिपक्व गरिदिने यहाँनिर ट्र्याक्टर आयो ट्र्याक्टरले टर्निङ ल्यायो भने यो बाटो एकैचोटि जान्छ अलि हेभी गाडीहरू आयो भने त झन् दुई दिन पनि हुँदैन यो बाटो यति बेला हामी चाहिँ हामीले भन्न खोजेको के मात्रै थियो हामी धम्की दिन खोजेको होइन हाम्रो करबाट जुन काम सुरु गरिन्छ जुन बाटो बन्छन् पुलेसो बन्छन् जहाँनिर एउटा नाला बन्छ त्यो हाम्रो कर र हाम्रो रगत पसिनाबाट हामीले कर तिरेका छौँ एक एक जग्गा पाइ पाइबाट बालुवै बालुवाई हेर्नुहोस् त यहाँ जाउँ पिच भर्खरै पिच गरेको ठाउँ देख्नुहोस् ए पिच सरकारी बजेट यसरी बालुवामा फालिन्छ सरकारी बजेट के बुझ्नु पर्यो मैले मेरै औँलाले गएर कोट्याएर आएको छु सर त्यो पिच भिडियो मसँग छ अनि त्योभन्दा बढी के गर्नु पर्यो सर अनि तपाईँले त्यो त्यो गलत हो कि होइन र यस्तालाई कडाभन्दा कडा कारवाही गरिनुपर्छ यसको उत्तर हामी नगरपालिकासँग पनि लिनेछौँ वडासँग पनि लिनेछौँ यसरी असारे बजेट पचाउने ठेक्दारहरूलाई गल्ली गल्लीबाट लखेट्नुहोस् हुन्छ सर म अहिले हेर्दै जान्छु म भोलि गफ गरौँ होइन गफ होइन तपाईँले जिम्मेवारी उत्तर दिनुहोस् न तपाईँले ठेक्का ल्याइसकेपछि त्यसरी पिच गर्न मिल्छ के भयो सर त्यो कस्तो खालको पिच हो तपाईँलाई भिडियो आउँछ एकछिनपछि हेर्नु होला है त्यस्तो खालको पनि पिच हुन्छ दारू खानु भएको छ तपाईँले अहिले अनि तपाईँले जिम्मेवार उत्तर दिनु भएन नि त भोलि गएर पिच गर्छु भनेपछि तपाईँले अहिले सके अहिले भोलि सके भोलि जति बेला दर्शकबिन यति बेला दाङ जिल्लाको घोराई उपमहानगरपालिका वार्ड नम्बर 3 झिङ्नी चोकदेखि वडा कार्यालयसम्म जाने बाटो पिच भएको 2 हप्ताभन्दा बढी भइसक्यो तर यहाँ बाटो सेट भएको छैन किनभने यो सेट नहुनुमा तपाईँलाई उदाहरणसहित देखाउँछौँ यतातिर देखाइदिनुहोस् अनि म भूमिका बाँधिदिन्छु यो पिच गरिएको भर्खरै पिच गरिएको रोड हेर्नुहोस् यी औँलाले फाल्न सकिन्छ यो के हो माटो यसरी हेर्न सक्नुहुन्छ कि यो औँलाले कोट्याउन सक्ने पिच हुन्छ हो यो पिच हेर्नुहोस् यी यसमा पुरै माटो छ माल मेटेरियलहरू युज नै गरिएको छैन यो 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 बिल कसरी पास हुन्छ यसरी नगरपालिकाका वडाका बजेटहरू कुम्ल्याउने आफ्ना माताहतका मान्छेलाई ठेक्का दिएर यसरी चाहिँ जनताको रगत पसिना जनताको करबाट आएको पैसा चाहिँ यसरी ठेक्दारहरूले पचाउँदो रहेछन् फेरि अर्को ठाउँ जाउँ यहाँनिर नियोजित तरिकाले बनायो भन्ने पनि मान्न सक्नुहुन्छ दर्शकबिनले कहाँनिर कोट्याउँ भन्नुहोस् त ठ्याक्कै त्यहीँनिर कोट्याउँ यहाँनिर हेरौँ अब हेर्नुहोस् यी यही हो पिच देख्न सक्नुहुन्छ पिच देख्नुहुन्छ पिच औँलाले यी हेर्नुहोस् त यी केही लाग्छ हातमा केही पनि लाग्दैन ठेक्दारलाई एकछिनपछि हामी फोन गर्नेछौँ
यो कसरी बिल पास हुँदो रहेछ त, यो कहाँ जान्छ, यो यो पिच गर्ने भनेर दिएको बजेट चाहिँ कसले खान्छ। अब बिचमा एउटा ढुङ्गा ल्याएर कोट्याउँ है, हेर्नुहोस् यी हेर्नुहोस् है ए यो पिच। दर्शकबिन, यसरी चाहिँ सरकारी बजेटहरू ठेकेदार मार्फत बिचौलिया मार्फत यसरी चाहिँ खाएर काम चाहिँ नगर्ने, काम एकदम अपरिपक्व गरिदिने। यहाँनिर ट्र्याक्टर आयो, ट्र्याक्टरले टर्निङ ल्यायो भने यो बाटो एकैचोटि जान्छ, अलि हेभी गाडीहरू आयो भने त झन् दुई दिन पनि हुँदैन यो बाटो। यो कसरी पास हुन्छ र यो यसलाई कसरी पास गर्दो रहेछ वडाले नगरले, त्योमा चाहिँ खबरदारी गर्नु होला भन्न चाहन्छौँ। अगाडि आउनुहोस्, अरू ठाउँ पनि देखाइदिनु, देख्नुहोस् यी बालुवै बालुवा यी हेर्नुहोस् त, यहाँ झन् पिच भर्खरै पिच गरेको ठाउँ देख्नुहोस् ए पिच। सरकारी बजेट यसरी बालुवामा फालिन्छ सरकारी बजेट, र यस्तालाई कडाभन्दा कडा कारवाही गरिनुपर्छ। यसको उत्तर हामी नगरपालिकासँग पनि लिनेछौँ, वडासँग पनि लिनेछौँ। यसरी असारे बजेट पचाउने ठेकदारहरूलाई गल्ली गल्लीबाट लखेट्नुहोस्, हामी फलोअपको लागि फेरि आउनेछौँ।